कालोपन बिर्सेर ऊ पनि सेतो जस्तै भयो. लुगा सुकाउँदा बिल्डिङको छतबाट देखिन्छ जस्तै गरी हेरिपठाउँछ उसले मधेसलाई, तर देखिँदैन त्यहाँबाट उसलाई कालो बनाउने त्यो भावर घाम. बरु अघिल्तिर उभिएर छेलिबस्छ कञ्चनजङ्घाले उसको तकदिर, अनि हरदम तल तलबाट उडेर आउने बादलका पर्दाहरूले सधैँ ड्याम्म पारेर थुनिबस्छ यहाँसम्म आइपुग्नुको उसको कथालाई. टेलिभिजनमा देखाउने बाल शोषणको कानुनले कहिले हत्करी लगाएर लगेन उसको मालिकनीलाई. न त उमाथि गालीको झटारो फ्याँक्ने मालिकनीको थुतुनोलाई नै बुच्चाउन सक्यो संविधान. नमस्कार, म क्षितिज छेत्री, तपाईँलाई सिक्किम न्युज 24 स्वागत छ. र आज म गुरुदोङमार लेकमा छु, जहाँ 1700-800 फिटमा छ, जहाँ अहिले 15 डिग्री माइनसमा छ. र तपाईँले देखिरहनु भएको छ आज यहाँ चिया कविताको यहाँ वाचन भएको थियो. यहाँ धेरै कविहरू दार्जिलिङ साथै सिक्किमबाट यहाँ कवि गोष्ठी भएको थियो यहाँ. र यहाँ यो कविता किन गरेको, कस्तो प्रकारको भयो, हामी उहाँसँग जान्नेछौँ. र तपाईँलाई सिक्किम न्युज 24 स्वागत छ. धन्यवाद. र यो सर, यो जुन कविता राख्नुभयो, यो प्रत्येक साल यसलाई मानिन्छ? प्रत्येक साल चिया कविताले यसरी इको टुरिज्म सँगसँगै कवितालाई पनि अब समेट्दै है यो कविता राखेको छ. र गत वर्षमा हामीले युमथाङमा गरेका थियौँ, त्यस पछाडि पाङथाङमा पनि गऱ्यौँ हामीले. त्यहाँनिर फम्बोलङ भन्ने एउटा जुन उयो छ, त्यो वाइल्ड लाइफ स्याङ्चुरीमा त्यहाँ गऱ्यौँ. र यसपालि चाहिँ सिक्किमको एकदमै राम्रो पर्यटकीय स्थल यो गुरुदोङमा हामीले गर्ने निर्णय गरेको थियौँ. र अहिले यो खुबै राम्रोसँग सम्पन्न पनि भइसकेको छ. यसको निम्ति सबै सहभागी कविहरूलाई हामी चिया कविता समूहको तर्फबाट धन्यवाद दिन. मेन उद्देश्य यहाँ राख्नुको अर्थ के थियो? एउटा खासै भने चाहिँ यो एकदमै टफ एरिया हो, र कवितालाई हामीले टफ एरियामा पनि हामीले वाचन गर्न सक्छौँ. त्यहाँ आएर प्रकृतिसँग हामी कविता समेट्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो. र यसलाई हामीले चुनौतीको रूपमा पनि लिएका थियौँ. र कति कविहरू यसमा भाग लिएको थिए र कहाँ कहाँबाट भाग लिएको थियो? यसमा दार्जिलिङ, कालिम्पोङ र सिक्किम गान्तोकबाटै ज्यादा कविहरू यहाँ भाग लिनुभएको थियो. र उहाँहरूले आफ्नो कविता वाचन गरेर भर्खरै सक्नुभएको छ. र विशेष यसपालि अझै धेरै कविहरू आउने इच्छा गर्नुभएको थियो र सबैलाई समेट्न सकेनौँ. र भविष्यमा फेरि चिया कविताले यस्तै खालको कुनै इको पोएट्री भनौँ, यसलाई इको पोएट्री हामी गर्ने कोसिस गर्नेछौँ. हुन्छ, धन्यवाद. र उहाँ हुनुहुन्थ्यो आयोजक यो चिया कविताको. र यो कविता कस्तो प्रकारको भयो र कतिजनाले भाग लिएको थियो उहाँको मुखबिन्द सुन्यौँ. र इट्स मी क्षितिज छेत्री, रिपोर्टिङ फ्रम गुरुदोङमार लेक फर सिक्किम न्युज 24. थ्याङ्क यू.